हेलो एन्ड नमस्ते साथीहरु सबैले स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं टास्कबारमा भएका आइकनहरु कसरी हाइड गर्ने टपमा बटनमा कसरी लगाउन सकिन्छ यसको बारेमा हामी सिक्ने छौं। यो टास्कबारलाई दायाँ बायाँ तलमाथि कसरी लगाउने कुनै बेला तपाईको बाइ मिस्टेक पनि हुन सक्छ भने यिनीहरुलाई चाहिँ कसरी बनाउने यसको बारेमा हामी सिक्ने छौं र अहिलेसम्म हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब नगरे भए झट्टबाट लाइक शेयर सब्स्क्राइब गरिदिया साथीहरुलाई पनि शेयर गरे ल अब चाहिँ हामी बनाउने छौं यसको बारेमा। अब टास्कबारमा भएको आइकनहरुलाई क्विक आइकन भन्छन्। यिनीहरु क्विक भनेको छिटो खोल्नको लागि प्रयोग गरिएको हुन्छ, यहाँनिर राखेको हुन्छ। तपाईले प्रोग्रामहरु चाहिँ राख्नु भएको छ भने चाहिँ एउटै क्लिकमा खोल्न सक्नुहुन्छ भने यतै प्रोग्राम चाहिँ खोल्नु छ भने चाहिँ अलि धेरै टाइम पनि लाग्छ। जस्तै मैले गुगल क्रोम खोल्नु छ भने अब मैले स्टार्ट बटनमा क्लिक गर्नु पर्यो, ओ लेख्नु पर्यो अनि त्यसपछि आउँछ ओपन गर्नु पर्यो हैन साथीहरु। टाइम लाग्छ भने तपाईले क्लिक गर्नुभयो भने त्यति लेखुन्जेलसम्म यहाँ तपाईको गुगल प्रोग्राम अथवा कुनै पनि प्रोग्रामहरु यसरी खुल्छ है साथीहरु। अब त्यो सँगसँगै यसमा राख्नुको फाइदाहरु चाहिँ तपाईले थाहा पाउनुभयो, छिटो खोल्नको लागि हो हैन। अब यिनीहरु चाहिँ राख्ने कसरी अनि हटाउने कसरी यसको बारेमा पनि हामी सिक्छौं। अब यसमा राख्नको लागि चाहिँ सबैभन्दा पहिले प्रोग्राम खोल्ने, यानी त कुनै प्रोग्राम तपाईलाई जुन प्रोग्राम मन पर्ने हो अथवा तपाईलाई आवश्यक छ त्यो प्रोग्राम चाहिँ यहाँ राख्न सक्नुहुन्छ। जस्तै पेन्ट छ, ड्राइङ टुल हो हैन, ड्राइङ। अब यसलाई चाहिँ पेन टु टास्कबार गर्नुभयो भनेपछि यहाँ आएर टास्कबारमा बस्छ र अब हामीले पेन्ट खोल्नको लागि स्टार्ट बटनमा गइरहनु परेन, यहाँदेखि तपाईले यसरी खोल्न सक्नुहुन्छ। त्यसै गरेर अरु पनि प्रोग्रामहरु तपाईले यहाँ राख्न सक्नुहुन्छ र यसलाई हटाउनको लागि चाहिँ राइट क्लिक गरेर अनि त्यसपछि अनपिन फ्रम टास्कबार, अनपिन फ्रम टास्कबार भनेपछि टास्कबारबाट चाहिँ हामीले यो प्रोग्राम हटाउने भयो। जुनसुकै प्रोग्राम पनि त्यसरी तपाईले यहाँदेखि हटाउन सक्नुहुन्छ। जस्तै यसलाई हटाउनु छ मोजिल एउटा इन्टरनेट चल्ने हैन माइक्रोसफ्ट टुल हो, यो पनि हट्यो। अब जुनसुकै प्रोग्राम पनि तपाईले यसरी राख्न अनि हटाउन चाहिँ सक्नुहुन्छ। अनपिन गर्ने हो, अनपिन गरिसकेपछि तपाईले हटाउन सक्नुहुन्छ। यसमा राइट क्लिक गर्ने, पिन टु टास्कबार गर्नुभयो भने टास्कबारमा आउँछ। यदि पिन टु स्टार्ट मेनु भनेपछि तपाईको यहाँनिर आउँछ है साथीहरु। यो यहाँनिर छ स्टार्ट मेनु भनेको यो हो, स्टार्ट मेनुमा यहाँ आएर बस्छ है साथीहरु। अब हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला र यसमा चाहिँ हाम्रो एप्सहरु कसरी इन्स्टल गर्न सकिन्छ, कसरी खोल्न सकिन्छ यसको बारेमा पनि म भिडियो बनाउने छु। अनि तपाईको वाइफाई को पासवर्डहरु कसरी हेर्ने कम्प्युटरमा त्यो पनि तपाईको पछि हामी यो अर्को भिडियोमा बनाउने छौं। र तपाईले थाहा पाउनुभयो यी आइकनहरु चाहिँ राख्न र लुकाउन। र यसमा चाहिँ हाम्रो अरु पनि छ, यो नोटिफिकेसन एरिया भनेको यो हो। यसलाई चाहिँ नोटिफिकेसन एरियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईले यो सानो पोइन्ट छ, यहाँ भित्र पनि धेरै आइकनहरु छन्। जस्तै ब्लुटुथको देखाएको छ, ब्लुटुथलाई पनि तपाईले बाहिर ल्याउन सक्नुहुन्छ। अब आइडिएम डाउनलोड म्यानेजर हो, यो चाहिँ प्रिन्टरहरुको ड्राइभर हो साथीहरु यहाँनिर। यसमा चाहिँ गुगल क्रोम यहाँ पनि देखाएको छ, यसरी तपाईले यहाँ पनि राख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दा भने तपाईले यसलाई हटाउन खोज्नुहुन्छ भने यसरी हटाउन पनि सक्नुहुन्छ। र त्यसपछि अब यसमा चाहिँ विन्डो डिफेन्डर पनि छ। तपाईले विन्डो डिफेन्डरको सहायताले चाहिँ एन्टिभाइरसको काम गर्छ यसले। यदि तपाईको यो एक्टिभ छैन भने एक्टिभ गर्नु होला साथीहरु। यदि तपाईको एन्टिभाइरस छैन कम्प्युटरमा र यसैदेखि तपाईले के गर्न सक्नुहुन्छ, स्क्यान पनि गर्न सक्नुहुन्छ। कुनै भाइरसहरु चाहिँ आउन दिँदैन यसले। र यसमा चाहिँ हाम्रो अब राइट क्लिक गर्दाखेरि देखिने यहाँ टुल्स बारहरु डिस्पिसी भन्ने छ, यहाँनिर अहिले डिस्पिसी आएको छ। अब जस्तै तपाईले डेस्कटपमा के आइकनहरु छ भनेर यहाँ क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईको डेस्कटपमा जुन फाइलहरु छ सबै फाइलहरु यहाँ आउँछ र यहाँ डिस्पिसीमा गएर तपाईले यहाँदेखि यसरी फाइलहरु खोल्न सक्नुहुन्छ। अब यसमा चाहिँ क्लिक गर्नुभयो भने अब भिडियोहरु चाहिँ हाम्रो खुल्ने भयो। त्यही कुरा चाहिँ खोल्नको लागि चाहिँ तपाईले डिस्पिसीमा गएर अथवा कम्प्युटरमा गएर फाइल भित्र फाइल गएर अब यसको खोल्नको लागि चाहिँ अलि टाइम नै बढी लाग्ने भयो। यो चाहिँ होलीको भिडियो साथीहरु, पहिलेको छ एकदमै पुरानो भिडियो।
जानकारी छताको। र यसरी चाहिँ हाम्रो भिडियोहरू अथवा कुनै फाइलहरू प्रोग्रामहरू यहाँदेखि खोल्न सक्नुहुन्छ डाइरेक्ट। यसमा डी ड्राइभमा हैन कुन फाइलमा जाने के फाइलमा जाने यहाँ यसरी हेरेर अब तपाईले यहाँ फोटोहरू छ यहाँ क्लिक गर्नुभयो भने यसरी फाइल फोटोहरू यहीँदेखि पनि तपाईले हेर्न सक्नुहुन्छ साथीहरू। र अब त्यसपछि छ हाम्रो यो आइकनहरू चाहिँ लुकाउने। त्यसको लागि चाहिँ यो खोल्नु होला अनि यसलाई चाहिँ ड्र्याग गर्नु होला, यसरी तानेर माथि लगाउनु होला। यसलाई पनि तानेर माथि लगाउन सक्नुहुन्छ यसरी। अब यसरी राख्नुभयो भने तपाईको सबै माथि गइसकेको छ। र बाहिर क्लिक गर्नु भने चाहिँ यहाँदेखि यहाँ केही पनि देखिदैन, जस्तै तपाईको साउन्ड हैन वाइफाई तिनीहरु चाहिँ राखेका थिए हामीले ब्याट्री तिनीहरु। अब यसलाई तल गर्नु सक्नुहुन्छ, यसरी ल्याउन सक्नुहुन्छ। र यसमा चाहिँ साउन्ड चाहिँ तपाईले बढाउन सक्नुहुन्छ घटाउन सक्नुहुन्छ। म्युटमा छ भने चाहिँ तपाईको बढाएको साउन्ड पनि सुनिदैन। यहाँ क्लिक गर्नु होला साथीहरु। अब यसमा चाहिँ हाम्रो ब्याट्री देखाएको छ र ब्याट्री चार्ज चाहिँ कति % छ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईको छ वाइफाई कनेक्ट छ भनेपछि यहाँ वाइफाई पनि तपाई पाउन सक्नुहुन्छ। र त्यो सँगसँगै यहाँनिर हटस्पट पनि खोल्न सक्नुहुन्छ तपाई। यहाँ देखियो हटस्पट मोबाइलमा जसरी खोल्नुहुन्छ नि हटस्पट खोल्नुहुन्छ सेम त्यसरी नै तपाईले यहाँ देखि पनि हटस्पट खोल्न सक्नुहुन्छ। हटस्पट खोलेर तपाईले यहाँ देखि वाइफाई कनेक्ट अर्को कम्प्युटरमा अर्को मोबाइलमा चलाउन सक्नुहुन्छ यहाँ देखि। अब त्यसको लागि चाहिँ यहाँनिर हटस्पट हुन्छ र यसमा राइट क्लिक गरेर गो टु सेटिङमा गएर अब यहाँनिर चाहिँ नेटवर्कको नाम राख्न मिल्यो अनि पासवर्ड पनि राख्न मिल्छ। यहाँनिर एडिट गर्न सक्नुहुन्छ तपाईले। यहाँनिर चाहिँ नाम अनि यहाँनिर पासवर्ड राखेर अनि सेभ गरिदिनु भयो भने तपाईको यो हटस्पटको नाम हुन्छ। र यसमा चाहिँ 8 वटा डिभाइससम्म चाहिँ चलाउन मिल्छ साथीहरु। यसमा 0 अफ 1 भनेको छ अहिले चाहिँ यहाँ कनेक्सन भएको छैन। जस्तै मैले अहिले वाइफाई कनेक्सन गर्दाखेरि यदि मैले हाई कम्प्युटरको कनेक्सन गर्छु भन्दाखेरि त्यहाँनिर चाहिँ अब डिभाइस देखाउँछ। यो डिभाइसमा चाहिँ रेडमी Y2 भन्नेमा आएको छ र एपी एड्रेस अनि फिजिकल एड्रेस भनेर यहाँ देखाएको छ। यसरी चाहिँ तपाईले जुनसुकै मोबाइलहरु पनि यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईको यहाँनिर ब्लुटुथ पनि फाइलहरु पठाउन अनि त्यसपछि यहाँदेखि मोबाइलमा पठाउन मोबाइलबाट चाहिँ कम्प्युटरमा डाइरेक्ट ब्लुटुथको सहायताले हामीले फोटोहरु पठाउन सक्छौं। अरु चाहिँ यहाँ डेटहरु टाइमहरु चेन्ज गर्न त तपाईले अस्ति मैले सिकाएको पनि थिए अर्को भिडियोमा। यदि थाहा छैन भनेपछि अब यहाँदेखि डाइरेक्ट चाहिँ अब तपाईले यहाँदेखि डाइरेक्ट चाहिँ बनाउन सक्नुहुन्न। अब तपाईले चाहिँ कन्ट्रोल प्यानलमा गएर सेटिङहरु मा गएर तपाईले डेट टाइम चेन्ज गर्न सक्नुहुन्छ। र हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। मैले आज टास्कबारको बारेमा चाहिँ जानकारी दिए र टास्कबारलाई हामीले दायाँ बायाँ तल माथि लाग्नुको लागि सेटिङमा गएर तपाईले यहाँनिर के भनेको छ टास्कबार लोकेसन स्क्रिन भनेर दिएको छ। यसमा क्लिक गरेर टप गर्नुभयो भने टास्कबार हाम्रो टपमा गएर बस्छ। बटम राइट लेफ्ट कुन साइडमा राख्ने हो हैन अब त्यसरी राख्न सक्नुहुन्छ। लेफ्ट भनेपछि लेफ्ट साइडतिर यहाँ देखाउँछ। यसरी चाहिँ हामीले राख्न सकिन्छ र यसलाई बटममा गरिदिनु हो भने बटममा आएर बस्छ। यदि र तपाईले यसरी ड्र्याग पनि गर्न सक्नुहुन्छ साथीहरु। अब कुनै बेला चाहिँ यसरी टास्कबार चाहिँ माथि गएको अनि यो साइडमा आएको तल्लो साइडमा आएको हैन यसरी तपाईको कुनै बेला चलाउँदा के हुन सक्छ भन्दाखेरि यो ड्र्याग हुन सक्छ। ड्र्याग नहुनको लागि चाहिँ तपाईले लाउँदा टास्कबार क्लिक गर्नु हो भने यहाँ ड्र्याग हुँदैन र यसलाई चाहिँ हामीले जसरी माथि छ यसलाई यहाँ लक लगाउनु भयो भने तपाईले ड्र्याग जति गर्नुहुन्छ तपाईको यो टास्कबार सर्दैन है साथीहरु। र यस टास्कबार कुनै बेला लुकेको पनि हुन सक्छ। हेर्नुस् है साथीहरु, यसमा चाहिँ अटो हाइडमा टिक लगाउनु भयो भने यो टास्कबार लुक्यो के। अब तपाईले चाहिँ त्यो टास्कबारमा माथि लाग्नु भयो भने आउँछ नत्र आउँदैन। अब यहाँनिर चाहिँ न स्टार्ट बटन आउँछ केही पनि आउँदैन। मेरो कम्प्युटर बिग्रियो भनेर सोच्नु होला तर टास्कबार चाहिँ हाइड हुन्छ है साथीहरु। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो किनकि तपाईको यहाँ टास्कबार चाहिँ
लुकेको बेला ल्याउनको लागि एकदमै अप्ठ्यारो हुन्छ। थाहा छ भने त आउँछ हैन, यदि छैन भने यहाँनिर टिक लगाउनु भयो भने आउँछ साथीहरू। अब त्यसै गरेर चाहिँ यसमा चाहिँ स्मल, यो चाहिँ आइकनहरु धेरै सानो बनाउने के, स्मल भनेको सानो बनाउँछ। अब यसरी चाहिँ तपाईले यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। कुनै बेला यसरी सानो छ भने यसलाई ठुलो बनाउनु होला साथीहरू, किनकि सजिलो हुन्छ। र आजको भिडियोमा चाहिँ धेरै कुराहरु नसमेटौं, किन भन्दाखेरि चाहिँ टाइम एकदमै बढी भयो। त्यही भएर चाहिँ तपाईको टाइम पनि लस नगरौँ। धेरै कुराहरु आज सिक्नुभयो सायद, मलाई लाग्छ तपाईले धेरै कुरा जानकारी पाउनुभयो। र हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गरिदिनु होला साथीहरू। अनि कमेन्ट पनि गर्नु होला, हाम्रो भिडियो कस्तो हुँदैछ, के कमी कमजोरी छ भन्ने सुझाव सल्लाह पनि तपाईले हामीलाई दिन सक्नुहुन्छ। अहिलेको भिडियो यति नै बनाउँछु, अर्को भिडियो बनाउने छु। त्यसको लागि हजुरले प्रतीक्षा गर्नु होला। वाइफाई को पासवर्ड कसरी हेर्न सकिन्छ यसको बारेमा चाहिँ हामी हेर्नेछौँ। थ्यांक यू सो मच।